दार्जिलिङ रेलवे स्टेसनमा। यहाँबाट 12 बजेको गाडी छ हाम्रो रिम्बिक। भोलि बिहानदेखि चाहिँ हाम्रो ट्रेकिङ सुरु हुन्छ। तेरो के माने भन्दै बजार हामी आइपुगेका छौँ। यहाँ के सामान किन्ने यो चाहिँ धोत्रे बजार आइपुगेको छ अहिले हामी। माने भन्ज्याङबाट 1 घन्टा जस्तो हिँडेपछि चाहिँ धोत्रे बजार ब्रेकफास्ट गर्ने। टिकाजीलाई चाहिँ भोक लागेको छ नि त यहाँनिर। रोटी नै खाने? रोटी नै खाने अरे ल। सोध्नु न यहाँबाट। यहाँनिर यहाँ उयो छ खाजा। जोटे बोलाउनु न दिदीलाई। दिदी दिदी उयोहरू छ रोटीहरू। हजुर बोल्दै खायो भने। यो चाहिँ लिङ्सेबुङ खोला हो। रिम्बिक बजार आइपुगेका छौँ। रिम्बिक बजारमा एक रात हामी बस्छौँ र भोलि बिहान रिम्बिकदेखि हाम्रो पैदल यात्रा सुरु हुन्छ सन्दकपूतिर। अहिले रिम्बिकमा बसेर हामी रिम्बिक बजारको भ्रमण गरिराखेका छौँ। ट्रेकिङ हाम्रो 3 दिनको हुँदैछ। हेरौँ सक्छ सक्दैन। सकिन्छ नि के सक्दैन। मेरो गाइड यस्तो यहाँ छ, उहाँ हुनुहुन्छ गाइड चाहिँ। सक्छ हिँड्ने भन्दैछ भोलिदेखि चाहिँ। भोलि बिहान 5 बजीदेखि चाहिँ यहाँबाट सुरु हुँदैछ हाम्रो ट्रेकिङ। अहिले बिहानको 4:30 भइरहेछ होइन। टिकादार टेन्ट लाउनुको लागि चाहिँ अब युट्युबमा हेर्दैछ नि त। कसरी लाउनु छ त? आज तारिक हामी 10 नोभेम्बर सन्दकपू फालुट गोर्खेतिरको यात्रामा निस्केका छौँ। र यो ठाउँदेखि, यो ठाउँको नाम चाहिँ याद भएन, माने डाँडा। रिम्बिक माने डाँडादेखि हाम्रो पैदल यात्रा सुरु हुँदैछ। यहाँसम्म हाम्रो साथी विकासजीले हामीलाई ल्याइदिनु भएको छ। उहाँ पनि हामीसित केही माथिसम्म हिँड्नुहुन्छ। देखि नै हामीलाई सन्दकपू फालुटको डाँडाको गन्धहरू आउनु थालिसकेको छ। वरिपरि एकदमै माने डाँडाबाट पनि देखिने एकदमै लेयर, सुन्दर लेयर, डाँडाको लेयरहरू हामी यहाँबाट देख्न सक्छौँ। हेभी यस्तो छ ट्रेकिङ चाहिँ अब। ओ रेखा साथी कहाँ गएको? सन्दकपूतिर। बाटो फेरि कस्तो भने साह्रो बेसी उकालो या गाह्रो पर्ने त्यस्तो खालको लागेन मलाई। वान अफ द ब्युटिफुल ट्रेक रुट हो। एकदमै मतलब यो चाहिँ पक्का ट्रेक गर्नको लागि चाहिँ पर्यावरणको हिसाबले पनि र बाटोको हिसाबले पनि पर्फेक्ट ठाउँ चाहिँ रिम्बिक टु सन्दकपू भन्ने चाहिँ मलाई हाइकिङको लागि चाहिँ यहीँ आउनुपर्छ भन्ने लाग्यो क्या। मजा आइरहेछ, गइरहेको छु बाटो। ल दुई भाइलाई शुभ यात्रा। ल बाई बाई। हो भाइ दा, थ्याङ्क यू फर सपोर्ट। गाइड गर्नु, यहाँसम्म गाइड गर्नु भएकोमा धेरै धेरै धन्यवाद। यस गाइस, दिस इज छेवाङ योन्जन। अनि सन्दकपुरको यात्रामा लाग्दिएको अहिले बिहानको 6 बजिसकेको छ। कता हुनुहुन्छ मसँग? उहाँ पछाडि छोडिनु भयो, अलिक भुलिरहनु भएको छ, फोटो खिचिरहनु भएको होला। फर्स्ट टाइम आज जाँदैछु। भारी छ, खानेकुरो छ, के गर्दाखेरि 10-11 किलो भारी बोकिरहेको छु। हेरौँ पुगिन्छ होला सन्दकपुर। यो सिम्पल एउटा सानो ब्लग बनाउने सोचिरहेको छु। राम्रो हुन्छ कि हुँदैन ब्लग चाहिँ। म्याप त याद छ? म्याप एकदमै याद छ। कोनी गाइडै उहाँ हुनुहुन्छ।
म्याप दिमागमा राखेर हिँडिरहेको छ। जङ्गल रहेछ दामी होइन? यसै पनि मेरो चाहिँ यो हिँड्ने बानी भएकोले गर्दा एउटा इन्स्टिङ्क्ट छ जसले चाहिँ बिना म्याप पनि मलाई पुऱ्याउँछ क्या, कम्पास बिना पनि मलाई सही ठाउँमै पुऱ्याउँछ। त्यो कुरोमा चाहिँ म एकदमै कन्फिडेन्ट छु र म अहिले पनि इन्स्टिङ्क्टको भरमा हिँडिरहेको छु। एउटा कच्चा रोड पाएको छ हामीले, त्यो रोडै रोड जाने हो नि त, सर्टकट नजाने है? एकदमै नजाने, जहाँ उकालो भेट्छ त्यही बाटो मात्रै जाने हो। ल ओह्रालो भेटेपछि एकछिन सम्झिने हो, गम्ने हो। धेरै हामीले त यो के भन्छ प्लानै गरेको थिएन है त, एकदमै अचानक हिँडेको। यात्रा भन्ने कुरा चाहिँ बेसी प्लान गऱ्यो भने साह्रै हुँदैन कि, र अनप्लान जाउँ भनेपछि हिँडिहाल्नुपर्छ। यात्रा भन्ने कुरै त्यस्तो। हाम्रो सल्लाह भनेको वाट्सएपमा मैले म्याप मात्रै पठाइदिएको थिएँ कि, त्यहाँबाट हिँडिहालेको 3 दिन बाद चाहिँ। अन्त अब निकै माथि आइसकेपछि चाहिँ रिम्बिकबाट आउने रोड चाहिँ अन्त हुँदो रहेछ, र अन्त भइसकेपछि यो डेड इन्ड जस्तो एउटा ठाउँमा हामी पुगेको छौँ। र यहाँनिर एउटा बाटो दाहिनेपट्टि गएको छ र यतापट्टिबाट जुन रोड गएको छ रोड चाहिँ यहीँ आएर अन्त भएको छ। हामीलाई तलसम्म छोड्नु हुने विकास साथीले एउटा महत्त्वपूर्ण जानकारी चाहिँ के दिनुभयो भने देब्रेपट्टि नजानुहोस्, दाहिनेपट्टि जानुहोस्। र हाम्रो अगाडि पनि दाहिनेपट्टि एउटा बाटो छ र यही बाटो होला भनेर अब हामी दाहिनेपट्टिको बाटो लागिरहेका छौँ। देब्रेपट्टि कहीँ पनि जाने छैन। ओके, गुड लक। यस, रोड सकियो टिकादाले भनेको जस्तै होइन। त्यहाँबाट चाहिँ दाहिने लाग्नु पऱ्यो। अब चाहिँ सायद जङ्गल जानुपर्छ होला। बिखे डाँडा भन्नेमा चाहिँ पुग्ने हामी अनुमान लगाएको 10-12 किलोमिटर होला बिखे डाँडा पुगेर चाहिँ ब्रेकफास्ट गर्ने सोचेको हेरौँ। यो चाहिँ बन्ठे हो, बन्ठे भन्छ नि। टिकादाले चाहिँ खानै दिँदैन नि त, यो हामी बचपनमा कति यस्तो खाएर हुर्केको, नखानु भन्छ। यात्रा गर्दाखेरि प्रकृतिको कुनै पनि चिजलाई डिस्टर्ब नगर्ने मेरो एउटै मात्रै सर्त छ साथीहरूलाई, जो पनि ट्रेकमा जानुहुन्छ। प्रकृतिमा रुखपात फलफुल जे पनि छ, किनभने कुनै चाहिँ जङ्गली पौधाहरू जङ्गली फलफुलहरू चाहिँ मात्ने या पोइजनयुक्त पनि हुनसक्छ। ऐसोले पनि खानु नदिएको नि त मलाई। टिमलाई चाहिँ समस्यामा पार्छ। त्यसैले गर्दाखेरि केही पनि चिज नचलाऊ, जो छ जस्तो छ त्यसलाई त्यतिकै छोडेर हामी पनि जङ्गलमा बसिरहेको पशु प्राणी जस्तो आफ्नो धुनमा यात्रा गर्ने, त्यो प्रकृतिको सौन्दर्यलाई मात्रै रसपान गर्ने। ऐसोले पनि खानु दिँदैन, बन्डी पनि खानु दिँदैन, आफू मुख चिलाइसक्यो। यो रिम्बिकबाट पारी चाहिँ ओख्रे देख्दो रहेछ नि त, मेरो जन्मथलो ओख्रे होइन। कति खुसी लाग्दिएको नि बिहान विकास दाले देखाउनु भएको थियो ओख्रे पारीको भन्दा। सानोमा चाहिँ ओख्रेबाट यता रिम्बिक हेर्थ्यौँ, ठुलो भएपछि रिम्बिकबाट ओख्रे देख्नु पाएँ। त्यहाँ हुँदै बन्ठीहरू खाएको नि, बन्ठी ऐसलु। आज यो टुरमा त अब पानी पनि खानु दिँदैन, ब्याक्टेरिया छ भन्छ टिकादाले। तिर्खा लाग्यो माइलट। कति हामी 2 घन्टा जस्तो हिँडिसक्यौँ यहाँनिर ब्याक। रिम्बिकदेखि हामी 2 घन्टा जस्तो उकालो लागिसकेको छौँ। यो रोड सकेर चोरबाट भएर अलिक माथि आइसकेपछि चाहिँ एउटा विश्राम गृह सानो र एउटा सुन्दर पोखरी छ। यहाँनिर सूचनामा लेखिएको छ यहाँनिर एकदमै फोहोर मैला नगरिदिने, आम मान्छेको आस्थाहरू यो पोखरी या त प्राकृतिक एउटा सफा ठाउँतिर चाहिँ आम मान्छेको आस्था जोडिएको हुन्छ र यहाँनिर ईश्वर देवी देवता हुन्छ भन्ने विश्वासले गर्दा यस्तो कुराहरू सरसफाइ राखौँ भन्ने उनीहरूको विश्वास हुन्छ। तर हामी एज अ जेनरल आस्तिक मान्छे होस् या नास्तिक मान्छे होस्, प्रकृतिलाई सफा राख्नु हामी सबैको दायित्व कर्तव्य। हेर्नु न पोखरी के दामी रहेछ, लेक। हेलो हुन्छ 8 बज्यो, अब खाजा खानु पऱ्यो है त। 5 बजीदेखि घरबाट निस्केको र 5, 6, 7, 8, 3 घन्टाको यात्रा हाम्रो भइसकेको छ। कहाँ फेरि चुलामा बस्नु भएको त अब चाहिँ केही हुँदैन। टिका त चाहिँ अलिक बदमास छ नि त, चुलातिर बसिदिन्छ। खाजा के रहेछ हौ? खाजामा चाहिँ एकदमै राम्रो प्याकिङ छ, आइटम छ।
आइटम धेरैवटा भएकोले गर्दा म के गरौँ कसो गरौँ अत्तालिँदैछु। खाइन्छ अब मजाले। यो आज मात्रै मिठो मिठो देख्न पाएको हो कि सधैँभरि देख्न पाइन्छ भन्ने कुरो चाहिँ विकास दालाई चाहिँ मजाले क्रेडिट दिनुपर्छ यसको चाहिँ। यस्तो चिजहरू आइपुग्छ आहा र यसको निम्ति हामीलाई अर्को चिज पनि छ सँगसँगै, त्यो चाहिँ हो यस्तो। आहा यो चाहिँ हामीले सँगसँगै दा त्यो उसिनेको अन्डा हो के छ त्यस्तो लाग्दैछ मलाई त। के छ भन्ने खाजा राम्रो छ है त, एकदमै भेराइटी र जङ्गलमा आएर यसरी पराठा अचार आलुदम अन्डा खुसी भइरहेछ नि यो खोलेर। यो चाहिँ हाम्रो ट्रेकिङ रुटबाट देख्ने जग्गा आइपुग्यो भनेर चाहिँ भिडियो बनाइरहेको थिएको। मजा आइरहेछ, ट्रेकिङ चल्दैछ हाम्रो। यहाँ ठुल्दाई बेला बेला फोटो खिच्नुहुन्छ, बेला बेला गफ गर्दै। ठुल्दाई चलो, मजा त आइरहेछ होइन? एकदम वेदर चाहिँ एकदम दामी भइरहेछ आजको चाहिँ, साँच्चीमै भनेको यति नाइस वेदर। अनि यो रुट जुन रिम्बिकबाट सन्दकपुर जाने रुट छ यो चाहिँ ट्रेकको लागि पनि दामी रहेछ। यो रुट चाहिँ त्यस्तो अप पनि छैन होइन, बेला बेला ओह्रालो बेला बेला उकालो। अनि अर्को कुरो चाहिँ हामी चाहिँ बाटोतिर चाहिँ यस्तो प्लास्टिकहरू पाइरहेछ। यो यहीँ डिस्पोजल गरिदिउँ त, निकाल्नु त पछाडिबाट। एउटा रिक्वेस्ट, तपाईँहरू यो रुट ट्रेक गर्नुहुन्छ भने चाहिँ जङ्गल सफा राख्नुहोस् होइन, सिसाहरू नराखिदिनुहोस्। अब यहाँ हामी यो आगो यहाँनिर आगो बाल्ने जग्गा रहेछ त्यही राख्दैन। कति थुपारेछ हामीले, निकै थुप्रै छ नि है। यहाँ हामीले बाटोमा थुपारेको बाटोमा प्लास्टिकहरू भेट्यौँ र त्यसलाई टिपेर ल्याएर यो साइडमा पनि छ मेरो अझै, यो साइडमा पनि जङ्गल सफा राख्नु पऱ्यो नि त होइन। टाढा टाढाबाट मान्छेहरू आउँछ। यहाँनिर चाहिँ हामी यहाँ साइड यहीँ जलाउनु पर्छ होला, जलाउँछ कोही मान्छे आएर। हामी त आगो नलगाइदिउँ त, हामी बस्दैन कि यहाँ। ल आगो सल्केर दिइहाल्छ। ल चलो। रिम्बिकबाट 2 बोतल पानी लिएर आएको हो र यो दोस्रो बोतलको पनि पानी सक्यो। अब यहाँदेखि उँभो चाहिँ बाटोमा जहाँ पानी पाइन्छ त्यो थाप्नुपर्छ भनेर हामी सल्लाह गरिरहेको छौँ। यहाँदेखि उँभो तिर्खा लाग्यो भने चाहिँ छैन, कुनै उपाय छैन। हामी पनि बियर ग्रिल जस्तो जङ्गलमा कुनै बाँस काट्नुपर्ने स्थितिमा पुग्नेछौँ। बाँस पनि के छ, परेङको पानी खाइन्छ, परेङको पानी। जे होस् 2 भाइलाई कलिलो देखिरहेछ है, ह्यान्डसम देखिरहेको छ। तपाईँ त मभन्दा 2 वर्ष सानो होइन? म उहाँ छेवाङजी भन्दाखेरि 2 वर्ष सानो हो र मलाई त कलिलो देख्ने परेन, तर छेवाङजीलाई पनि आज धेरै नै जवान महसुस भइरहेको छ हेर्दाखेरि। गुराँसको रसले होला। हामी अब बिखे डाँडा आइपुग्न आँट्यौँ। हाम्रो अझै ट्रेकिङ चलिरहेको छ। यो माथिको डाँडाको सन्दकपू चाहिँ देखाइदिनु मन लाग्यो मलाई। कहाँ हो जानुपर्ने त? माथि ए छोपे नि, बिखे डाँडाबाट देख्छ होला अहिले। यो माथि जुन देखिरहेछ यो डाँडा चाहिँ पुग्नुपर्ने हामी चाहिँ। यहाँ घरहरू देखिरहेछ, यो चाहिँ सन्दकपुर हो। अहिले हामी चाहिँ बिखे डाँडा उकालो जाँदैछौँ। धेरै निकै अप रहेछ यो चाहिँ। अनि पानी पनि पाएनौँ, बाटोमा पानी पाउँछ होला भनेर सोचेको। पानी पायो भने चाहिँ हामी कफी बनाएर खाने प्लान गरेको। पानी पाइरहेको छ। पारी देख्नु हुँदैछ सन्दकपुर। सायद 2-2.5 घन्टामा अब हामी यहाँ यो डाँडा पुग्नेछौँ सन्दकपुर। ल मिसन सक्सेस। एकै दिनमा टुर गरियो। ठुलै कस्तो अनुभव रह्यो? एकदमै राम्रो। अहिलेसम्म हामी थाकेको छैनौँ। 6-7 घन्टा भयो हामी रिम्बिकदेखि हिँडेको। भारी अलिकति धेर बोकिएछ र हाम्रो गतिलाई चाहिँ अलिकति यसले प्रभाव पार्यो। भारी नबोकी म होटलतिर बस्छु, टेन्टमा बस्दिनँ भन्ने प्रकारले आयो भने त यहाँनिर 5 घन्टाभित्र आइपुग्ने रहेछ नर्मल्ली हिँड्दाखेरि पनि। भारीसित पनि 6-7 घन्टाभित्र सन्दकपू पुगिन्छ रिम्बिकदेखि। र यो ट्रेक रुट चाहिँ अति नै पक्का ट्रेक गर्नुको लागि, किनभने माने भन्ज्याङको जुन रुट छ, माने भन्ज्याङको रुटमा चाहिँ बाटोमा हिँड्दाखेरि गाडीहरू आउने जाने गरिरहन्छ, टुरिस्टहरू गाडीमा आउने
र गाडीको रुट पनि हुनाले गर्दा यो चाहिँ एकदम नितान्त यो जुन बाटो छ ट्रेकको लागि बनिएको र साथीबाट हामीले थाहा पायौँ यो अङ्ग्रेजहरू आउँदाखेरि पहिलोचोटि पत्तो पाएको ट्रेक रुट पनि यही हो। 1850 सालतिर, आजभन्दा 150 वर्षभन्दा पनि अगाडि नै यो ट्रेक रुटमा हिँडिन्थेछ र त्यति बेला बनिएको। अहिले 6-6.5 घन्टा हामी हिँडिसकेको छौँ जङ्गलमा। मान्छे एउटा देखिएको छैन। मान्छे पशु प्राणी कता कता चराहरू कराइरहेको छ, हामी सुनिरहेछौँ। एउटा कुरो, पानी चाहिँ नपाउँदो रहेछ जङ्गलमा। तल एक जग्गा चाहिँ अघि थाहा थियो पानी, त्यहाँबाट त अहिले हाम्रो पानी सकिरहेछ। र अब केही बेर पछाडि हामी सन्दकपू भन्दा केही तल एउटा सुन्दर ठाउँ छ, त्यहाँ पुग्नेछौँ। त्यहाँनिर बिसाएर हामी खाजा खाने भनेर सोची पनि रहेका छौँ। अहिले छेवाङले खालि 2टा रोटी खाएको छ, मैले 4टा रोटी। किनभने यति राम्रो यो इन्भाइरोमेन्ट देखेर होला क्या, भोकै लागेको थियो। उसलाई त्यसै पनि भोक लाग्दैन। यो हामी बिखे भन्ज्याङमा आइपुग्यौँ। अहिले रिम्बिकबाट हिँडेको हामी। रिम्बिकबाट अब हामी सन्दकपुर पुग्नुलाई 3 किलोमिटर रहेको छ र त्यहीँ हल्ट गर्नेछौँ आज हामी। र भोलि चाहिँ हामी सन्दकपुरबाट फालुट जानेछौँ 24 किलोमिटर। एकदम मजा आइरहेछ। रिम्बिकबाट गाडीको रोड चाहिँ 62 किलोमिटर रहेछ, तर हामी यहाँ ट्रेकिङ रुट आएको। ट्रेकिङ रुट हाम्रो 22 किलोमिटर मात्रै हो। यसरी चरिरहेको देख्यौँ। बिखे भन्ज्याङ आइपुग्यौँ हामी। यो साइड चाहिँ यो जुन चाहिँ छ मैले हातमा, यो साइड चाहिँ इन्डिया रहेछ, अनि यो साइड चाहिँ नेपाल। अनि यो जुन घर बनिएको छ यो चाहिँ नेपालमा पर्दो रहेछ। बोर्डरमा आइपुगेको रहेछ, खास चाहिँ इन्टरनेसनल बोर्डर। यो चाहिँ सन्दकपुरको नाकचुचे उकालो। कति छ उकालो? अप बाटो यस्तो छ यी। आमामा कस्तो उकालो छ होला बाटो चाहिँ। ल्यान्ड रोभर आउँदैछ है। आयो ल्यान्ड रोभर। यो बाटो चाहिँ खालि ल्यान्ड रोभर मात्रै चल्ने अरे नि त। कुदाएको नि यो गाडी, यस्तो अफ छ बाटो। यो डाँडा पुग्नु धेरै मुस्किल परिरहेको अवस्था। मेरो सामान चाहिँ यहाँ माथि राखिरहेको छु। मान्छे हराएर लिनु गएको म। के गर्छ। सन्दकपुरको बाटोको अवस्था हेर्नुहोस् है। बाफ्रे बाफ्रे। माथि माइल स्टोनमा सन्दकपुर 0 किलोमिटर लेखिरहेछ। हामी आइपुग्यौँ सन्दकपुर। फाइनली हामी आइपुग्यौँ। यहाँ माइल स्टोनमा चाहिँ सन्दकपुर 0 किलोमिटर लेखिरहेछ। हत्तु भएर आइपुग्यौँ हामी चाहिँ। हेर्नु त लु कस्तो भयो त? कस्तो भयो? बस यो उकालो बिखु भन्ज्याङ उकालो चाहिँ। बिखु भन्ज्याङदेखि चाहिँ धेरै गाह्रो रहेछ उकालो हिँड्नु। आमा हत्तु। ब्याग चेन्ज गरी दा एकदम यो फोरिन लाउँदा पनि नतानेर चाहिँ अहिले झोला चेन्ज गरेर बोकिरहेछ हामीले। फाइनली आइपुग्यौँ नि त हामी। जाने अब जो लगिहाल्ने। 360 गर्छ माथि गएर घाम डुब्न अगाडि। यो फाइनली सन्दकपुरको लजहरू फाइनली आइपुग्यौँ। अहिले हामी सन्दकपुरको भ्यू पोइन्ट जाँदैछौँ र थाके पनि आफ्नो गन्तव्यमा आइपुग्दा धेरै खुसी लाग्छ। र अहिले हामी धेरै हर्षित अवस्थामा खुसी लागिरहेछ। अब फालुट होइन फेरि यहाँदेखि अलिकति अगाडि फालुट जाने रुट हामी गर्छौँ। र
अहिले चाहिँ यस्तै भिउ पर्न बसेर अब हेभी मजा आइन्छ। 11 घन्टा हिँडेछ आज बिहानदेखि। योपालि देखिएको कञ्चनजङ्घा हिमालयन रेन्ज बादलले छोपिएछ। अहिले हामी सन्दकपू दार्जिलिङको सबैभन्दा अग्लो डाँडा आइपुगेका छौँ। हिजोदेखिको हाम्रो यात्रा, हिजो पहिलो दिन आएर हामी रिम्बिकमा बस्यौँ अनि रिम्बिकपछि रिम्बिकबाट हिँडेर पैदल हामी अहिले सन्दकपूमा आइपुगेका छौँ। भोलि फालुट गोर्खे आदि ठाउँहरूतिर जानेछौँ। सन्दकपू आइपुगिसकेपछि प्रकृतिको जुन एउटा सुन्दर दृश्य हामी देख्छौँ, यसले हाम्रो हिँडाइ, हाम्रो थकाइ सब कुरो नै बिर्साइदिन्छ, भुलाइदिन्छ। त्यति चमत्कारिक सौन्दर्य बोकेर सन्दकपू बसेको छ। यो सन्दकपूको भ्यू पोइन्टबाट मैले वरिपरि फर्केर यहाँ दृश्य देखाइरहेको छु। एकदमै सुन्दर ठाउँ र यो पछिल्तिर देखिएको होमस्टेहरू र यहाँ मेरा मित्र जो ट्रेकमा यति लामो आउनुभयो, उहाँ पनि अहिले बसेर यो दृश्य हेरिरहनु भएको छ। र तपाईँहरू आउनुभयो भने यदि शरीरमा हिँड्ने ताकत, शक्ति, क्षमता, स्वस्थ हुनुहुन्छ भने रिम्बिकको बाटो, रिम्बिकको जङ्गल भएर आउनुभयो भने धेरै नै राम्रो हुन्छ। र एक चक्कर लगाएर फेरि यही कञ्चनजङ्घाको दृश्यतिर हामी पुगिराखेका छौँ। र आज एकदमै आकाश पनि खुला, एकदमै सुन्दर टाढा टाढासम्म देखिने दृश्यहरू देखिने दिन पारेर हामी आएछौँ र यसको निम्ति आफैलाई भाग्यशाली पनि लागिरहेको छ। र भोलिको दिन पनि यस्तै खुला, यस्तै राम्रो हुन्छ भन्ने हामी विश्वास गरेका छौँ। र हाम्रो यो 3-4 दिन हामी ट्रेक गर्नेछौँ। सम्भवतः हामी वेस्ट सिक्किमसम्म पनि पुग्ने भनेर सोच लिएर निस्किएका छौँ। आज उहाँ टुरिस्ट हुनुहुन्छ हामीसँग। सन्दकपू आइपुग्यौँ अहिले। यहाँबाट फालुट 21 किलोमिटर, थुमकुम 7 किलोमिटर, सनराइज भ्यू पोइन्ट नजिकैमा रहेछ। लाग्ने अब उतै फालुटपट्टि लाग्ने। हाम्रो ठुलो टेकर आइपुग्न आँट्यो फालुटको बाटोमा। फालुट लगेको सन्दकपूदेखि 1 किलोमिटर अगाडि गोठमा पुगेर हामी आजको रात यहीँ बस्नेछौँ। ओके म्यान। हाम्रो फेरि फालुट यात्रा सुरु हुनेछ। यहाँबाट देख्दै गर्ने रेन्जहरू चाहिँ पान्दामदेखि कञ्चनजङ्घा रेन्ज, अनि यता जुन देखिरहनु भएको छ 3टा, यो चाहिँ माउन्ट माकालु, अनि माकालुको छेउमा चाहिँ एभरेस्ट देखिन्छ। तर बादल लागेकोले गर्दा अहिले क्लियर देखिरहेको छैन। सन्दकपूको यो चाहिँ 360। अहिले चाहिँ हामी सन्दकपुर क्रस गरेर पनि फालुट जानेपट्टि गइरहेको छौँ। यहाँ 1 किलोमिटर टाढोमा गोठ भन्ने एउटा जग्गा छ। त्यो जग्गामा चाहिँ हामी टेन्ट लगाएर आजको रात त्यहीँ विश्राम गर्नेछौँ। क्या मजा आइरहेछ। सनसेटको नजारा, सनसेट हुनु गइरहेछ उता। देख्नुभयो त कति सुन्दर रहेछ जग्गा। यति हेर्नुको लागि चाहिँ ट्रेक गरेरै आउनुपर्छ। यहाँ चाहिँ गाडीतिर पनि आउनु सकिन्छ, तर ट्रेकिङको मजा चाहिँ अर्कै नि ठुलै। वरिपरि देखाइदिनु। यहाँतिर हेर्नुहोस्, यो त पुरै खिचिसक्यो, कञ्चनजङ्घा टल्किरहेको अवस्था। सन्दकपूदेखि नि सनसेटको भ्यू हो यो चाहिँ। अब यो सनसेट जसले यहाँ बसिरहन्छ भने चाहिँ हाम्रो चाहिँ रात पर्छ होइन, त्यसले गर्दा यो भ्यू निकालेर चाहिँ हिँडिहाल्नु पऱ्यो हामी चाहिँ। हेर्नुहोस् कति मजाले सनसेट देखिरहेछ, एकदम मजाको भ्यू, सनसेट भ्यू यहाँबाट देखिँदो रहेछ। टिकाजीले अब यहाँ टेन्ट लाउनु हुने होइन, टिकाजी टेन्ट लाउनु हुने हो। हामीले भेटाइरहेछ टेन्टमा।
लाइट आयो अहिले यो उयोदेखि के अरे सन्दकपुरदेखि 1.5 किलोमिटर अगाडि गोठ भन्ने ठाउँमा यहाँको गाउँले मान्छेहरूलाई भनभान गरी र टेन्ट बनाउने ठाउँ पायौँ र अब टेन्ट बनिसकेपछि बस्ने व्यवस्था भइसकेपछि हाम्रो पिउने कुराहरूको व्यवस्था खानेकुराहरूको फेरि बजार खानेकुरोको बजार लागिरहेको छ यहाँ तपाईँले चाहिँ टेन्ट 5 मिनटै बनाउँछु भने चाहिँ किन मलाई बुझेको मलाई त्यस्तै लागेको थियो कि तर मैले चाहिँ टेन्टको त्यो स्टिक हाल्ने चाहिँ त्यो होल हुन्छ टेन्टमा जेनरली युजली प्रायः टेन्टमा त्यो होल चाहिँ खोजेको भएर ढिलो भएको बाहिर चाहिँ हावा डर लाग्दो चलिरहेछ अहिले तर यसरी तातो नुडल्स खानु पाउँदाखेरि एक प्रकार आनन्द आइरहेछ तपाईँहरू पनि खानुहुन्छ भने आउनु सक्नुहुन्छ हेर्नुहोस् बाफ निस्किरहेछ यो टेन्ट त उडाउँदैन होला नि एक थाल चिउरा सुँगुरको मासु त्योभन्दा अगाडि मेगी त सबले देखेकै हो सुँगुर मासु चिउरा सकेर अब ब्रेड यहाँ अन्डा यो डब्बामा फेरि अन्डा तयारी छ भोक लाग्यो नि त भोक लाग्यो यो पाराले चाहिँ हात्ती पाल्नेलाई चाहिँ टिकादाले लगेर पाल्नु 1 महिना आमा ब्रेड पनि फेरि उयो रहेछ नि 3D रहेछ खोइ देखाइदिनु त 3D ब्रेड हाइट तेरि हाल्नु त आँट्छ मुखमा हाल्नु ठिक रहेछ त अन्त लु हेर त लु ठिक हेलो अनि गुड मर्निङ आज हाम्रो ट्र्याकको दोस्रो दिन हिजो हामी सन्दकपुरबाट करिब 1 किलोमिटर पार गरेर यता गोठ भन्ने जग्गामा आयौँ साँझमा आइसकेको थियौँ रात परै लागिसकेको थियो अनि त्यहाँ हामीले टेन्ट लगायौँ यसरी टेन्ट लगायो टेन्ट खोलिरहेछ अब हामी यो प्याकअप गर्ने गइरहेछौँ हाम्रो ट्रेक फेरि सुरु हुन आँटेको छ रमाइलो जग्गा छ अनि धेरै ठन्डा लागिरहेछ -डिग्री त छैन र पनि टेम्परेचर तपाईँको 3-2 त्यस्तै होला 5 जस्तो होला लागिरहेछ यो चाहिँ हाम्रो टेन्ट हो हिजो बेलुका हामीले यहीँ रात बितायौँ ठिक छ अब फेरि मर्निङ वक गरेर आउनु हुँदैछ भर्खर मजा आइरहेछ एकदमै तपाईँको त्यो सामान प्याक गर्नुहोस् ल म यसो कञ्चनजङ्घा खिचिकन आउँछु मेरो अलमोस्ट रेडी छ मेरो ल एकदम एकछिन जगिङ टाइपको भयो एक्सर्साइजहरू गऱ्यो होइन अलिअलि यो खुट्टाहरू पेन भइरहेको थियो त्यो रिलिफ गरिसकेपछि चाहिँ म चाहिँ सिधै यो डाँडामा आएँ यो डाँडा चाहिँ यस्तो रोचक डाँडा छ कि यो डाँडामा आएपछि चाहिँ यसरी देखिन्छ हिमाल चाहिँ हेर्नुहोस् कि कति मजाको हिमाल देखिरहेछ यो देखिने चाहिँ फुल स्लिपिङ बुद्ध पनि भन्छ कञ्चनजङ्घा पनि हो कञ्चनजङ्घा पान्दाम काब्रु यहाँबाट देखिन्छ यो साइड चाहिँ तपाईँको यो सानो यो पिक देख्दै गरेपछि चाहिँ माउन्ट माकालु हो माकालुको अझै उता चाहिँ एभरेस्ट देखिन सकिन्छ त्यो अहिले बाटोमा जाँदै गर्दा देखिन्छ सायद अनि कञ्चनजङ्घा चाहिँ स्याटिस देखिरहेको छ यहाँबाट चाहिँ मोबाइलमा सायद टाढा भयो होला यहाँ अलिक यसो गऱ्यो भने चाहिँ यसरी देखिन्छ म चाहिँ यतिको नजिकमा देखिरहेको छु विथ क्लियर भ्यू हामीले जुन क्याम्प लगाएका थियौँ त्यो चाहिँ नेपाल पर्दो रहेछ अहिले यो यहाँनिर उयो छ सिमानाको ढुङ्गा भारत अहिले म भारत साइड उभिएको छु टक्क यस्तो घुमेर गएपछि चाहिँ यो नेपाल साइड परिहाल्यो नेपालको गोठ बस्ती क्याम्प चाहिँ हामीले नेपालपट्टि नै लगाएको छौँ अब के गर्ने यस्तै छ अब मन्दिरमा आएर यहाँनिर चार्ज तिर्नु पर्दछ फेरि टेन्ट लगाएको पनि 100 रुपियाँ तिर्नु पर्दो रहेछ ल यस प्रकारले अब हाम्रो टेन्ट प्याकिङ हुँदैछ यो चाहिँ यो सन्दकपुरबाट देखिने एभरेस्ट हो यहाँ फर्स्टको चाहिँ छौमोलङ्ग हो त्यहाँबाट माउन्ट माकालु त्यहाँबाट बिचको सानो देखिँदै गएको चाहिँ एभरेस्ट पिक हो अनि त्यहाँबाट यता देखिने पिकलाई चाहिँ भन्छ लोहार्ट्स माउन्ट लोहार्ट्स यसरी यो एभरेस्ट फ्यामिली भन्दा हुन्छ यसलाई र यता साइडबाट तपाईँले हेर्नु भने चाहिँ यो चाहिँ कञ्चनजङ्घा रेन्ज हो फेरि कञ्चनजङ्घा फ्यामिली भन्दा हुन्छ यसलाई चाहिँ खुसी लागिरहेछ यत्रो टाढा आएर एभरेस्ट अनि कञ्चनजङ्घालाई देख्न पायौँ हामीले होइन
एभरेस्ट चढ्नु नसक्दा पनि देख्नु चाहिँ पाएँ एउटा। अब के गर्ने हिमाल यसरी देखिन्छ यहाँबाट। हिमालको मनोरम दृश्य लिँदै हिँड्ने हो। हातले छुँ जस्तो लाग्छ नि, धेरै टाढामा रहे तापनि। हेर्नु त ल, आमा वान अफ द ब्युटिफुल। अहिले बिहानको 7:10 भइसकेको छ अनि हामी फालुटको बाटोमा छौँ। अहिले फालुट जाने बाटोमा। यहाँबाट फालुट 19-20 किलोमिटर छ। टिका त आइरहनु भएको छ पछाडिबाट, तातो तातो कपडा लगाएर। एभरेस्टको फोटो खिच्दै, कञ्चनजङ्घाको फोटो खिच्दै अब ट्रेकिङ चलिरहेछ। अगाडि हिमाल भएतर्फ लाग्नु भयो फेरि। अहिले फालुटको बाटोमा छौँ हामी। बिहान जाडो त हेभी जाडो भइरहेछ। अब हिँड्दा हिँड्दै जिउ तातिन्छ होइन त? हिँड्दा हिँड्दै जिउ तताउने हो। डाँडा काँडा हेर्नुहोस् पछाडि, यस्तो मजा आइरहेछ। वान अफ द बेस्ट ट्रेकिङ रुट हो यो पनि। आज दोस्रो दिनको ट्रेकिङमा छौँ हामी। आज कति घन्टा हिँड्यो त? अब धेरै हिँड्दिनँ। हिजो अब म 13-14 घन्टा हिँडेको छ। अब भरे आफै साह्रो पर्छ। तर आज भोलिँदै जाने हो फोटोग्राफी गर्दै। हिजोको जस्तो नहिँड्ने हो। चार हाते भन्ने जग्गा आइपुग्नु आँट्यौँ हामी। यस्तो दामी छ ट्रेकिङ रुट चाहिँ जङ्गलभित्र। यात्रा लगातार छ। ठाउँ ठाउँमा एकछिन बस्यो, हिमालको फोटो खिच्यो, फेरि हिँड्यो। अहिले जङ्गलपट्टिबाट निक्ल्यौँ हामी। यो रोड भएर जानुपर्छ हामी फालुट। पछाडि देखेँ कञ्चनजङ्घा। अब भनिरहनु परेन। अनि यो फालुट जाने रोड, यही रोडबाट हामी ट्रेक गर्दै जान्छौँ। यहाँबाट चाहिँ 15 किलोमिटर छ फालुट। अहिले हामी 4 हाते आइपुगेका छौँ। अघि यसभन्दा अगाडि एकचोटि चाहिँ म यहाँ आउने मौका पाएको हुँ। त्यति बेला एकदमै डरलाग्दो मिस्टी पानी परिरहेको, सानो सानो खाले असिना परिरहेको अवस्था थियो। अहिले भने एकदमै सुन्दर आकाश खुल्ला र कञ्चनजङ्घा सँगसँगै माउन्ट एभरेस्ट पर्वत श्रृङ्खलाहरू पनि एकदमै स्पष्टसँग देख्न सकिराखेका छौँ। यो ठाउँ हिँड्दा जहिले पनि मलाई के लाग्छ भने म कुनै ठाउँमा होइन, तर कुनै एउटा सुन्दर चित्रभित्र पसेर हिँड्दैछु। जहाँ हेऱ्यो त्यहीँ कुनै न कुनै हामीले चित्र पाइरहेका छौँ भन्छौँ। छेवाङ यताबाट जानुपर्छ, यताबाट जानुपर्छ। छेवाङले अहिले मित्र छेवाङले अलिकति गलत बाटो छिटो पर्खिने होइन, यहाँनिर बिसाउने छ। यो एक प्रकारको यो भ्यू पोइन्ट भनेर सोच्दा हुन्छ। ल यहाँबाट यो देखिएको चाहिँ कञ्चनजङ्घा पर्वत श्रृङ्खला। अहिले हामी एकछिन 4 हातेमा गएर बिसाउनको लागि
उकालो चढिरहेका छौँ। हिमाल देखिरहनु भएको छ त्यो चाहिँ कञ्चनजङ्घा फ्यामिली, अनि जुन टाढोमा हामीले देखिरहेछौँ त्यो चाहिँ माउन्ट मकालु एभरेस्ट फ्यामिली भन्दा पनि हुन्छ। अब चाहिँ हाम्रो लागि एउटा च्यालेन्ज छ, किनभने हामीले माथिको यो डाँडा जुन देख्दैछ त्यो डाँडा काटेर जानुपर्ने हुन्छ हिँडेरै। मजा आइरहेछ, ब्युटिफुल भ्युज। यो चौरीकोट रहेछ, चौरीकोटमा चाहिँ दुध खाने रहर अब साथीहरूको खाने दुध थियो। यहाँबाट सिधा देखिने चाहिँ एभरेस्ट हो। छुर्पी बनिरहेछ नि। यो चौरीको छुर्पी नि। अब यो कति दिनमा बनिन्छ? यसलाई अब 1 घन्टा जति पकाउनु पर्छ। त्यसपछि चेक गर्ने भोलि निकाल्दा हुन्छ। अनि यो भोलि निस्किन्छ। 4-5 दिनपछि काट्नु हुन्छ। काटेपछि यस्तो हुन्छ हुन्छ। यही डाँडाहरू पार गर्दै हामी यहाँ आइपुगेको छौँ अर्को डाँडा। बिचमा एकछिन गोठमा गयो दुध खानु, तर दुध हामीले पिउन पाएनौँ। अहिले 10 बजिसकेको छ। हामीसित खानेकुरा काजु बदाम मिठाई जाम चिउरा ब्रेड। फुल्दैले वाइ वाइ हिमाल हेर्दै खाइन्छ नि त। छेउमा हिमाल उभिरहेछ। ब्रेकफास्ट रेडी हुँदैछ यहाँनिर। मजा आयो त? कुल एन्ड फाइन। ठिक त? अन्त एक पोल रहेछ माथि। कहिले पुग्छ फालुट? फालुट ठिक टाइममै पुग्छ हामी, विदिन 3 to 3:30। मैले त्यो डाँडा देखेर कस्तो भइरहेछ। यही भएको छ नि, यो त आधी हिँड्यौँ नि त हामी। अघि त म त आधी पनि कसरी पुग्नु भन्ने भइरहेको थियो कि अहिले त्यो डाँडा यहीँ नजिक देखेपछि चाहिँ पुग्नु। यो चुचो डाँडा पुग्नु त प्राट्टै काट्नु त त्यसलाई त। फालुट 8 किलोमिटर 3 जस्तै देखिरहेछ। तर यति डरलाग्दो हाइटमा रहेछ यो डाँडा त आम्बो। तलबाट देखिने डाँडा यही हो हाइट। मुस्किल आइपुग्यो। ऊ तल कता जङ्गलबाट हेरिरहेको थियो कि आम्मा। तल यो डाँडाबाट हेरेको छ हामीले अघि। चढ्यो एभरेस्ट। भर्खर एभरेस्ट चढेर आइपुग्यो। बाफ्रे हाइट। ठिक त? कस्तो लाग्यो उकालो? एकदम मिठो। आम्बो सब निक्लियो। यो त हामीलाई सजाइदिनु बनाएको होला। तलबाट देख्नु डाँडा आइपुग्यो नि, खुसी लागेन? हाइट।
अब हाम्रो चुनौती भनेको यो हिमालको मुनि देखिँदै गरेको डाँडामा पुग्नु हो। त्यसलाई भन्छ फालुट। त्यहाँ पुग्नु छ आज। अहिले हामी साबरग्राम आइपुगेका छौँ। यहाँबाट फालुट 7 किलोमिटर, मले 1 किलोमिटर, रिम्बिक 45 किलोमिटर। हामी फालुट लाग्नेछौँ 7 किलोमिटरको यात्रा। हामी फालुट नजिक आइपुग्न आँट्यौँ। यहाँबाट फालुट 2 किलोमिटर छ। यो माथि देख्दै गर्ने डाँडा चाहिँ फालुटको डाँडाहरू हो। आज हाम्रो विश्राम सायद त्यतै हुन्छ। सलक्क भयो आज त हिँडेकोले। बिहान 7 बजीदेखि अहिले 3 बाज्नु लाग्यो। हिँडेकै नन स्टप। यो जम्मै डाँडाहरू चाहिँ हामीले पार गरेर आइसक्यौँ। अब फालुट पुग्नुको लागि हामीलाई हाफ किलोमिटर जस्तो छ। फाइनली फालुट आइपुग्यौँ हामी। बाफ्रे बाफ्रे। यहाँबाट रिम्बिक 38 किलोमिटर, गोर्खे 15, रामाम 23 किलोमिटर। यो डल्लै डाँडाकाँडा पार गरेर चाहिँ हामी आइसकेका छौँ फालुट। फालुट खट कति दामी रहेछ। यता के बनाउनु भएको? अहिले एकदम दामी यहाँ हाम्रो जङ्गली कफी तयार हुँदैछ। कुन जग्गा आइपुग्यो अहिले हामी? फालुटमा आएर हामी यहाँ रिसोर्टबाट तातो पानी ल्यायो अरे टेन्ट लगायो। एकदमै ब्ल्याक कफी खान आँटेको छौँ। पानी एकदमै तातो छ र कफी पनि निकै कडा छ र यो कफी खाएर अलिकति क्याफिनले हामीलाई निकै ऊर्जा दिन्छ भन्ने पनि लागेको छ। ओके थ्याङ्क यू। कडा बनाउनु भन्थ्यो नि कफी त। कफी त कडा बनाउनु भन्थ्यो नि। प्रोफाइल फाटिछ, प्रोफाइल टाल्नु पऱ्यो। योभन्दा कडा। ल फाइनली हामी अहिले फालुट आइसक्यौँ र हामीले हाम्रो सेटअप सबै मिलाइसकेको छौँ। टेन्ट रेडी गऱ्यौँ। आज अलिक मजबुतीले टेन्ट बनाएको छौँ। टिकादार व्यस्त हुनुहुन्छ फोटो खिच्नुमा। एकदम फोटोग्राफी भइरहेछ। आज हामीले बिहान 7 बजीदेखि कति 4 बजी आइपुग्यो त हामी। 4 बजीसम्म ट्रेक गऱ्यौँ। अलमोस्ट 19 किलोमिटर 19 किलोमिटर ट्रेक गरेछ हामी। फालुटको डाँडामा छ त्यसलाई हामी चाहिँ। यहाँ फालुटको यो जिटिएको लज हो। यहाँ टुरिस्टहरू आउने गर्छन्। अनि हामीले यहाँनिर चाहिँ फरेस्टलाई पर्मिसन मागिकन टेन्ट लगाएका छौँ। भर्खरै यो सनसेट भइसकेको छ। सनसेट भइसकेपछि पछाडि मेरो पछाडि यो जुन रेड कलर आइरहेको छ यो सनसेटको कलर हो। र भोलि बिहान फेरि हामी यहाँबाट 5-6 बजी नै ट्रेकमा निक्लिन्छौँ। गोर्खे टिकादार फेरि टेन्टभित्र बस्नुहुन्छ उहाँ जाडो होला। गोर्खे निक्लिनेछौँ। अलमोस्ट 4-5 घन्टामा हामी गोर्खे पुग्नेछौँ। गोर्खेबाट हामी रिब्दी पुग्नेछौँ र रिब्दीबाट चाहिँ जोरथाङ। जुन इच्छा थियो सन्दकपुर आउने त्यो इच्छा यत्रो वर्ष बाद आज फुलफिल भइरहेछ। एकदम एक्साइटेड पनि छु, खुसी पनि लागिरहेछ। अनि राम्रो एकदम ब्युटिफुल ट्रेक रहेछ। सन्दकपुरदेखि यताको जुन ट्रेक थियो यो जुन पछाडिको डाँडाहरू छ यो डाँडाहरू डल्लै हामीले ट्रेक गरिकन आएको। अनि यो जुन चाहिँ यो तलको उकालो छ यो चाहिँ एकदमै अफ बाटो रहेछ। त्यो अलमोस्ट 3 किलोमिटर जस्तो चाहिँ अफ बाटो रहेछ। त्यहाँ चाहिँ धेरै साह्रो परेको थियो। तर जसरी हामी यहाँ सन्दकपुरको यो डाँडामा पाइला टेक्यौँ धेरै हामी उत्साहित भएर अब रनिङ गरिरहनु भएको छ। खुट्टा अझै दुखेको छैन। 2 दिन भयो हिँडेको होइन। दिनमा यसरी 20 घन्टा 19 घन्टा ट्रेक गरिरहेछ हामी। अफ बाटो हुन्छ, कोही बेला ओह्रालो हुन्छ होइन, र पनि उफ्रिरहेछ। म बिहान हल्का एक्सर्साइज गरेँ, यताउता कुदेँ। यो मुनिको चाहिँ फरेस्ट क्वार्टर हो। यहाँ पनि गेस्टहरू आएर बस्न सक्छन्। त्यसको चार्जहरू तपाईँले तिर्नुपर्ने हुन्छ। यो ठुलो पहाड छ। यो पहाड चाहिँ भ्यू पोइन्ट हो। यहाँबाट चाहिँ तपाईँले कञ्चनजङ्घालाई एकदम नियरेस्ट भ्यूमा देख्नु सक्नुहुन्छ। साथसाथै माउन्ट एभरेस्टहरू पनि यहाँबाट पनि देखिन्छ। चिसो अलिकति बढेको छ तर आज राम्रो चाहिँ के भने हावा चलेको छैन। अन्त आशा गर्छौँ आज हामी क्याम्पमा आनन्दसँगले सुत्नेछौँ। अरू धेरै बोल्नु मन लागिरहेछ तर अब यो के भन्छ एक्सप्रेसन आएकै छैन त योलाई लिएर। अलिकति तपाईँ सपोर्ट गरिदिनु न मलाई।
हाम्रो 2 दिन खासमा त 3 दिन हो, तर एक दिन हामी रिमिक आएर गाडीमा आयौँ, बस्यौँ। त्यस पछाडि फेरि हामी सन्दकपू हिँडेर आयौँ। लगभग 16 केजीको ब्याकप्याक। यो उकालो हिँड्दाखेरि चाहिँ झन्डै 1 मन जस्तो लाग्दो रहेछ, सामानले पछाडि सार्ने। तर पनि हाम्रो उत्साहमा कमी आएन, किनभने सन्दकपू आइपुग्नु साथ यहाँको दृश्य नै एकदमै सुन्दर छ। र सन्दकपूबाट फेरि हामी हिँडेर फालुट आयौँ। फालुट आइसकेपछि झन् बढी हामी उत्साहित छौँ र कति छिटो ट्रेक सक्दैछ भन्ने जस्तो हामीलाई अहिले लागिरहेको छ। भोलि फेरि हामी अझै छ हाम्रो, भोलि खालि फालुटमा नबिसाएर हामी गोर्खे भएर रिब्दीसम्म पनि हिँडेर रिब्दीदेखि उता चाहिँ हामी भाया जोरथाङ आफ्नो घर फर्किने सल्लाह गरिराखेका छौँ। र यसपालि हामीलाई सबभन्दा ठुलो कुरो प्रकृतिले अति नै बढी माया गरेको छ। एकदमै राम्रो, एकदमै खुला वातावरणमा हामीले घुम्नु पायौँ, उत्साहित छौँ। र यति बेला चाहिँ सबभन्दा पीडा चाहिँ के लाग्दो रहेछ भने सबै साथीहरू सँगै भए कस्तो मजा आउँथ्यो। त्यो चाहिँ हामीले साथीहरूलाई, हाम्रो विशेष जति पनि क्लोज साथीहरू हुनुहुन्छ सबै साथीहरूलाई मिस गरिराखेको। नेक्स्ट टाइम लिएर आउनु त सबै साथीहरूलाई होइन। र नेक्स्ट टाइम कतिजना साथीहरू ब्याकप्याकसित हिँड्न सक्नु हुँदैन भने पनि होटल रिसोर्टतिर बस्दै भए पनि अलिकति महँगो पर्छ, महँगो त निकै नै हो। तर पनि चाहन्छु कि मेरो प्रत्येक साथीहरू यो एउटा सुन्दर चित्र जस्तो ठाउँमा चाहिँ एकचोटि चाहिँ जीवनमा आए चाहिँ हुन्थ्यो। थ्याङ्क यू टिका दाले मजाले भन्नुभयो नि, सबै साथीहरू लिएर आउने। हामी रिक्वेस्ट गर्छु सबै साथीहरू आउने एकचोटि। महँगो छ, अति नै महँगो। यहाँ खानु र सुत्नुको लागि नै 1500 एकजनाको पर्छ। अब हामी यो टेन्टमा सुतिरहेको छ, हामी 2 जनाको पर हेड 50 रुपियाँ मात्रै हो। यो टेन्ट लगाएको 100 रुपियाँ तिर्नुपर्छ हामीले। मजा आइरहेछ। भोलि एकदम मजाले घुम्ने, फालुटको यो डाँडातिर घुमेर। म यो कञ्चनजङ्घा त हेर्नै पऱ्यो। अब कञ्चनजङ्घा त अब तपाईँ ट्रेक गर्दै जाँदाखेरि अगाडि कञ्चनजङ्घा देख्छ, थाक्दैन। अब यत्रो हिँडेर आइसक्यो हामी होइन, अलमोस्ट 19-20 किलोमिटर हिँडेर आयो, केही पेनै भएको छैन है। अलिकति थाकेको जस्तो हुन्छ। हामी तातो कफी बनाएर खाइहाल्ने। कफी फेरि उहाँले बनाउनुहुन्छ, नेस्ट क्याफे होइन। यहाँ लजमा उम्लेको पानी माग्यो, नेस्ट क्याफे खायो, त्यहाँ रिल्याक्स भइहाल्छ। त्यहाँबाट सनसेट हेर्दा, डाँडाकाँडा हेर्दा, हिमाल हेर्दा थाकेको कहाँ जान्छ। खुट्टा चाहिँ दुखेको छैन, अचम्म लागिरहेछ। मेरो त निकै ग्याप भएको थियो। टिकादार त कन्टिन्यू हिँड्नुहुन्छ ट्रेकमा, तर मेरो अलमोस्ट 2 वर्ष जस्तो ग्याप भएकोले गर्दाखेरि चाहिँ र खुट्टा दुखिरहेको छैन। यो फालुटबाट देखिने एभरेस्ट फ्यामिली हो। फर्स्ट देखिँदै गरेको हिमाल चाहिँ माउन्ट माकालु। यहाँ एकदमै जाडो रहेछ, डरै लाग्दो हावा आउँदो रहेछ, हिमालको हावा। म यहाँ 5 बजी बिहान आएको थिएँ सनराइज हेर्नु। अहिले मेरो हात पनि, मुख पनि लागेको छैन, हात पनि त्यस्तो चलेको छैन। कञ्चनजङ्घा चाहिँ यतिको नजिकबाट देखिन्छ यहाँनिर। सनराइज भएर कञ्चनजङ्घा टल्किरहेछ। सनराइज निकै माथि आइसकेको छ। म त्यहाँ जाँदिनँ, म सबैभन्दा अग्लो छु, त्यो अलिक आउँछ सबैभन्दा। 360 फ्रम फालुट डाँडा। म चाहिँ धेरै बस्नु सक्दिनँ रहेछ यो डाँडामा। बिहान आएको कि 10 मिनट अलि यहाँ 5 बजी उठेर हिँडेको। मलाई सासहरू पुरा साह्रो पर्दो रहेछ। अब चाहिँ म तलतिर लाग्यो, आकाशै सु जस्तो छ, पहाड छ यता, पछाडि पहाड चलिरहेछ। त्यतिजना टुरिस्टहरू पनि आएको छ। हावा चाहिँ एकदमै डरलाग्दो चल्ने क्या। ज्याकेटले कामै गरेको छैन। कञ्चनजङ्घाको साइड दाहिनेपट्टि कञ्चनजङ्घा राखेर हिँडिरहेको छु। अब चाहिँ ट्रेकिङ गरेर लाग्नुपर्छ। मजा आयो लट। यति हेर्नु आएको थिएँ,
हेरिहालेँ टिका त कराउनु मानेर सक्दैन जानु भनेर म एक्लै आएँ त्यही कारण आज यहाँ 1 किलोमिटर जस्तो माथि हिँड्नुपर्दो रहेछ अब मेरो फोटो खिचिदिने मान्छे साथी छैन क्यामेरा टेन्टमै पनि बसिरहेको छ होइन त्यसले गर्दा चाहिँ मैले आफ्नै छाया खिचिदिएको फालुटको हाम्रो क्याम्प उठिसक्यो अब गोर्खेतिर झर्ने हामी प्याकअप गरिसक्यौँ हावा चलिरहेछ धेरै ठन्डा छ 7:30 होला सायद 7:30 अब निक्लिने हामी यहाँबाट फालुटमा एक रात बिताएपछि अहिले हामी 7 बजेदेखि गोर्खेपट्टि गइरहेका छौँ गोर्खेको यात्रामा गोर्खे हुँदै हामी रिब्दी पुग्ने आज हाम्रो योजना रहेको छ एकदमै राम्रो सुन्दर प्राकृतिक मनोरम दृश्यहरूको अवलोकन गऱ्यौँ आज हामीले सन्दकपुर यो लजदेखि हुन त हामी टेन्टमा बसेका थियौँ लजकै अगाडि टेन्ट लगाएर त्यहाँबाट उकालो गएपछि भ्यू पोइन्ट रहेछ तपाईँको 1.5 किलोमिटरमा त्यो भ्यू पोइन्ट पनि अति नै सुन्दर त्यहाँबाट कञ्चनजङ्घा एकदम नियरेस्ट भ्यू एभरेस्ट माउन्ट महाकालहरू देखिँदो रहेछ ल आजको यात्राबारे केही जानकारी छ कि तपाईँबाट एकदमै आज फालुटदेखि अब मुभ गरिरहेको छौँ समस्या चाहिँ एउटा कुरा भयो त्यो चाहिँ के भने जिउ नै दुख्दैन खुट्टा दुख्छ होला जिउ दुख्छ होला भन्नु फलामको परै के हो जिउ नै दुख्दैन खुट्टा पनि दुख्दैन अनि सायद यो जुन प्रकृति छ फालुट सन्दकपुको यसले हामीलाई ऊर्जावान तुल्याइरहेको छ मजा आइरहेछ है यति मिठो र यति मजाको यात्रा हुन्छ भनेर सोचेको थिइनँ किनभने अगाडि यस्तो खालको मौसम हुन्छ मैले अपेक्षा गरेको थिइनँ यहाँकै धेरैजना मैले बाटोमा गाइडहरू भेटेँ उहाँहरूले पनि भन्नुहुँदै थियो एकदमै बढी बाहिर विदेशी मान्छेहरूले धेरै डलर खर्च गरेर फालुट सन्दकपू आउने गर्छन् तर यो खालको भ्यू यो खालको खुला वातावरण टाढा टाढासम्म देखिने यस्तो खालको मिठो मौसम हतपत कसैले पाउँदैन भनेर उहाँहरूले कुरा गर्नुहुन्थ्यो साँच्चै नै लाग्यो जुन प्रकारले हामीले सगरमाथा को सबै क्षेत्र कञ्चनजङ्घाको सबै श्रृङ्खला हामीले हेऱ्यौँ अनि सँगसँगै फालुटदेखि सन्दकपू सन्दकपूदेखि फालुट र फालुटदेखि दार्जिलिङको डाँडा काँडा यो जुन प्रकारले स्पष्टसँग देख्न सक्यौँ यसले चाहिँ हामीलाई अति नै रमाइलो गरायो र आज हामी गोर्खे जान्छौँ गोर्खेदेखि रिब्दी पुग्छौँ त्यहाँदेखि जोरथाङ भएर हामी फर्किनेछौँ छिटै यात्रा सकिने रहेछ भनेर दुःख लागिरहेको छ घोडाको यात्रा गर्नुभएको छ दाजुले कहाँबाट आउनुभयो दाजु गोर्खे यहाँदेखि कति जस्तो समय लाग्ला 2 घन्टा लाग्छ तपाईको घर चाहिँ कालिम्पोङ हामी त कालिम्पोङबाट घोडाले ए जानुहोस् अगाडि घोडाले थिचोमिचो गर्दैन होला नि बिहान चाहिँ म माथि गएको थिएँ दा म त बोल्नु नसकेको नि अन्त आएर चाहिँ हतार 1.5 बोतल जस्तो तातो पानी त्यहाँबाट चिउरा बुकाइदिएँ है त नबोलिकन चाहिँ म 6:30 तिर चाहिँ चिउरा बुकाउँदै थिएँ अन्त एउटा दबाई पनि खाइदिएपछि चाहिँ अहिले म निकै नर्मल भएर हिँडिरहेको छु अहिले यस्तो डरलाग्दो चिसो मलाई त्यो सास फेर्नु पनि अप्ठ्यारो भइरहेको पल्पिटेसन बढेको टाइपको भमिट आउँला टाइपको त्यो भएको नि माथि त हेभी चिसो रहेछ चिसोले गर्दाखेरि त्यहाँ चाहिँ देखिन्छ एभरेस्ट र कञ्चनजङ्घाको दुईवटा हावाले भेटेर होला यति चिसो तुफान हावा आउँदो रहेछ ओके हामी गइरहेछौँ अब गोर्खे गएर हेरौँ त्यहाँ चियापानी खाने हो यहाँ चाहिँ दादाले चाहिँ फेरि इस्कुस र भात खानुभएको हिजो कति तिर्नुभयो 220 रुपियाँ 220 रुपियाँमा चाहिँ इस्कुस र भात खानुभएको होइन फालुट अलिक महँगै छ है साथी हो हामीले फेरि दार्जिलिङमा चाहिँ हामीले होइन यहाँनिर जुन प्रकारले सामान ल्याउनु होइन जुन प्रकारको गाडी को यात्रा हुन्छ यहाँनिर त सामानको दाम त्यसै बढ्ने हो 220मा इस्कुस चाहिँ कति पिस थियो त्यहाँ इस्कुस चाहिँ जति भन्यो त्यति नै खान पाइने इस्कुस दामी पाएछ दाल पनि जति भन्यो त्यति नै खान पाइने भात पनि पर्याप्त नै हो हामी फेरि हेर्नुहोस् गोर्खे जाने ट्र्याक रुट हो यो चाहिँ
मेरो यो दुई साइड जुन रुखहरू देख्नु हुँदैछ नि, यो गुराँसको रुख हो। अब इमेजिन गर्नुहोस् न, गुराँस फुल्दाखेरि चाहिँ यहाँ ट्रेक गर्नु चाहिँ कस्तो मजा चाहिँ आउँछ होला। धेरै अग्लो पनि छैन होइन, सानो सानो रुखहरू गुराँसको ड्याम्मै छ। यो गुराँसको रुख हो, यो गुराँसको रुख हो, चाँप गुराँस। एउटा इच्छा लागेको छ, गुराँस फुल्ने समयमा चाहिँ म गोर्खेबाट फालुटसम्मको गर्नु पऱ्यो ट्रेक। उता यो गुराँस हेर्नु मात्रै त्यो ट्रेक चाहिँ, किनभने यो ड्राई सिजनको त हिपाली मजाले इन्जोय गरिहाल्यो। आज पुग्नुपर्ने सायद त्यो तलको पहाड त होला, पुगिन्छ। यो सबै गुराँस हो। खर्च लाग्यो होला। ट्रेकिङ बाटो जस्तो छ, गोर्खे झर्ने बाटो हो यो चाहिँ। अहिले हामी घनघोर जङ्गल आइपुगेका छौँ। ठुल्दै मेरो पछाडि आउनु हुँदैछ जङ्गलभित्र ट्रेक गर्दै। यो गुराँसकै जङ्गल रहेछ। मार्चमा कस्तो फुल्ला ठुल्दै? मार्चमा कस्तो फुल्ला यो? यो त सबै फुलै फुल हो नि। मजा आइरहेछ। जङ्गलै जङ्गल अब जानै पर्यो गोर्खे निक्लिनुलाई। एकदम शीतल वेदर चाहिँ योपालि चाहिँ साँच्ची भनेको एकदम साथ दिइरहेछ वेदरले चाहिँ। गोर्खे रोड, ट्रेक टु गोर्खे। दामी छ त बाटो। यो चाहिँ रेड पान्डा जोन हो, रेड पान्डा पाइन्छ यहाँ। सब फालुट जानेहरू। यो चाहिँ कुन बजारबाट ल्याउनु भएको? हजुर यो त गोर्खेकै हो, हामी रिमिकबाट ल्याउँछौँ सौदा। कति लोड छ हौ? त्यस्तै 30 किलो जस्तो छ। 30 किलो? हजुर। कति घन्टा लाग्छ तल गोर्खेबाट उकालो तपाईँलाई? म 7 बजी हिँडेको तलबाट। फालुट पुग्नु पऱ्यो है? हजुर, फरेस्ट कोटर। यहाँ हाम्रो शेर्पा दाजु चाहिँ गोर्खेबाट 30 किलोको भारी लगेर चाहिँ फालुट गइरहनु भएको छ। डेली यही काम होइन, हामी त कोही कोही बेला मात्रै माथि छ नि, मेरो बधाई छ अन्त मामा छ नि। 4 घन्टामा तिलबहादुर छेत्री। 4 घन्टामा पुग्नुहुन्छ है माथि? हजुर, आरामले भारी बोकेर। हजुर। यस्तोमा चाहिँ जिउ थामिन्छ नि त कि, त्यो ज्वरोहरू भएकोमा चाहिँ। हामी फालुटदेखि लगभग 3 घन्टा हिँडिसकेपछि चाहिँ हामी अब गोर्खे नजिक पुगिरहेका छौँ। सायद यहाँबाट 1-1.5 किलोमिटर गोर्खे पर्न जान्छ। मजा आइरहेछ हाम्रो टुर। स्टिकी थियो बाटो चाहिँ, अफ थियो बाटो। पुरा हप्ने हो अब त किन डाउन भयो हामीलाई चाहिँ। हेभी डाउन। अब ल गोर्खेतिर लागौँ। अब हामी गोर्खे भिलेज इको टुरिज्मभित्र प्रवेश गर्दैछौँ। अनि यहाँबाट पार भएर चाहिँ हामी भर्याङ हुँदै रिब्दी पुग्नेछौँ। 3.5 घन्टा, लगभग 4 घन्टै भनौँ। 4 घन्टा हिँडिसकेपछि चाहिँ यसरी गोर्खेभित्र प्रवेश गरिरहेका छौँ। सिङ्गालीला नेसनल पार्क हामीले पार गरिसक्यौँ अहिले, जुन 15 किलोमिटर थियो। अब हामी यहाँबाट रिब्दी जाने। ल अब गोर्खे खोला पार गर्दैछौँ। हामी अहिले गोर्खे इको टुरिज्म पार गरेर सिक्किम पस्यौँ। सिक्किमको भर्याङ भन्ने जग्गा पहिलो भेटिन्छ, अनि त्यस पश्चात रिब्दी। आज हामी रिब्दीसम्म जाने हाम्रो योजना रहेको छ। अनि तपाईँहरू यदि यो सन्दकपुर फालुट ट्र्याकमा आउनुहुन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोस्। यहाँको केही साथीहरूसित म बातचित मारेँ होइन, उहाँहरूले मलाई धेरै जानकारी दिनुभएको छ। अनि कोही पनि यदि घुम्न आउँछन् भने मलाई सम्पर्क गर्नुभयो भने चाहिँ म यहाँको साथीहरूसित परिचय गराएर तपाईँहरूको ट्रेकिङलाई धेरै सुविधा बनाउन सक्छु भन्ने चाहिँ मलाई विश्वास लागेको छ।
हामी सिक्किमको भर्याङ छिरिसकेका छौँ। इपारी रोड देखिँदैछ, तर हामी रोड नजाने सर्टकट अलिक परसम्म सर्टकट गएर चाहिँ रेप्ती पुग्ने। यो डल्लै पहाड नागेर चाहिँ आज अहिले भर्याङ आइपुग्यो। अहिले हामी रेप्तीतिर जाँदैछौँ। रेप्तीको एकजना दिदीले हामीलाई गाइड गर्नुहुँदैछ, बाटो देखाउनु हुँदैछ। 3 दिन पछाडि रोडमा हिँड्दैछौँ। जङ्गल सकियो अब। यहाँ दिदीले हामीलाई धेरै गाइड गर्नुभयो, नभए जङ्गलभित्रै बोलिन्थेछ। फाइनली रेप्ती आइपुग्यो हामी। यो रेप्ती बजार, रेप्ती गुम्बा। यो 3 दिनको हाम्रो ट्रेक आज रेप्तीमा आएर सकिन्छ। हामीले रिम्बिक टु सन्दकपुर फर्स्ट डे, सेकेन्ड डे सन्दकपुरदेखि फालुट, अनि थर्ड डे फालुटदेखि रेप्तीको ट्रेक गऱ्यौँ। मजा आयो। थाकि पनि रहेछ हल्का, तर आज रेप्ती छिटो आइपुग्यो। अहिले रेप्तीमा छौँ है हामी। दा कस्तो भयो आजको लास्ट टाइम भयो? के खानु भयो? सुँगुरको मासु, भात होइन, भात त यति खाएको पनि आधी। ओके, इन्जोय। अहिले बिहानको 6 बजिसकेको छ। अब यो क्याम्पहरू हामी उठाउन गइरहेका छौँ। बेलुका हामीले यो रेप्तीको यहाँनिर बास बसेका थियौँ, स्कुल मुनितिर। यहाँ तल्लोपट्टि जुन घरहरू छ, यो चाहिँ क्यान्टिन हो। 3 दिन पछाडि चाहिँ हिजो मैले चाहिँ खाना खान पाएँ, मजा लाग्यो। फक राइस रहेछ होइन, मजाले इन्जोय गरेर खाना खायौँ। यो टेन्ट प्याकिङ चलिरहेछ अहिले। यहाँ टिकादाले टेन्ट प्याक गर्नुहुँदैछ। आज लास्ट डे। ल भिडियोको लास्ट फर्माइस के छ तपाईँलाई यो डकुमेन्ट्रीमा? छेवाङले केही पनि काम गरेको छैन, हो खालि क्यामेरा बोक्यो। क्यामेराम्यान भएपछि क्यामेरा बोक्ने पुरै। हामी यसरी रेप्तीदेखि उठेर गइरहेछौँ। हाम्रो 3 दिनको पैदल यात्रा, जुन यात्रा के अब ट्रेकिङ भनौँ, ट्रेकिङ समाप्त भइसकेको छ यहाँ रेप्तीमा आएर। इन फ्युचर भन्दा मार्चमा एकचोटि फेरि यो ठुलो जङ्गल घुम्ने रहर भइरहेछ। किनभने त्यति बेला चाहिँ यो गुराँस फुलेर धेरै रमाइलो देखिने सन्दकपुर डाँडाहरू। ल सबै तपाईँहरू आउनुहोस्, यसरी नै ट्रेक गर्नुहोस्। मजाको छ। सन्दकपुर, फालुट, गोर्खे यो डाँडाहरूको भ्रमण गर्नुहोस्। स्वास्थ्यलाई पनि ठिक राख्नुहोस्। अनि हाम्रो भिडियो के कस्तो भएछ त्यो कमेन्ट लेखिदिनुहोस्। तपाईँहरू यदि चाहनुहुन्छ भने हामीसित कन्ट्याक्ट गर्नुहोस्। थ्याङ्क यू, बाई बाई।